नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। समाजमा शान शौकत देखाएर हिँड्ने, आकाश पातालका कुरा गर्ने, तर गरिबलाई बिचल्ली पारेर तिनको जाय जेथा सिध्याइ दिने गरी आर्थिक अपराधका कर्म गर्नेहरू जता पनि छन् दर्शकवृन्द। काठमाडौँको टोखामा बस्ने हरिबोल केसी नाम गरेका एकजना व्यक्ति छन्। यी हरिबोल केसी नाम गरेका एक व्यक्तिले अबला नारीको 24.5 लाख रुपियाँ ज्वान बनाइदिएछन् दर्शकवृन्द। पैसा माग्न जाँदा धम्क्याउँदै अहिले भनिरहेका छन्, गएर अदालतमा मुद्दा हाले हुन्छ नि, तर पैसा चाहिँ तिर्दिन, यसो भनिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा अन्तर्कुन्तर। वैदेशिक रोजगारीमा गएका शर्मिला राईका पति बाबुराम राई 12 वर्ष अघि उतै मृत्युवरण गरे। बाबुराम बित्दा उनका छोरा शर्मिलाको गर्भमै थिए। बाबु बितेको 6 महिनापछि छोराको जन्म भयो। ती छोरा अहिले 12 वर्षका भए। खाडी मुलुक दुबईमा बाबुरामको ज्यान गयो। कम्पनी सायद ठिकै परेछ। क्षतिपूर्ति बापत पत्नी शर्मिलालाई 45 लाख रुपियाँ पठाइदियो। बाबुरामले ज्यान गुमाए बापतको त्यो 45 लाखमध्ये 24 लाख रुपियाँ अहिले हरिबोल केसी नामका 52 वर्षका व्यक्तिले खाइदिएका छन्। वैदेशिक रोजगारीमा जाँदा प्राण नै गुमाएर प्राप्त भएको पैसामा समेत रियाल चुहाउने लालची व्यक्ति यिनै हरिबोल हुन्। जुन गोरुको सिङ छैन उनैको नाम तिखे भने झैँ, जसको मनमा हरिको बास छैन उनै व्यक्तिको नाम हरिबोल रहेछ। शर्मिलाको अहिलेको अवस्था कतिसम्मको दयनीय छ भन्ने हामी देखाउँदैछौँ। त्योभन्दा पनि सामाजिक बहिष्कारमा मात्रै नपरेका यी हरिबोलबारे केही उल्लेख गर्नै पर्ने भएको छ। भन्नका लागि हरिबोल आफ्नो पनि करोडभन्दा बढी रकम अरूबाट उठाउनु पर्ने छ भन्ने गर्छन्। तर शर्मिलाका पतिले खाडी मुलुकमा ज्यानै त्यागी बापत प्राप्त भएको रकममा समेत हरिबोलले गिद्धे दृष्टि लगाए। त्यो कारण मैले हजुरहरूको शरणमा आएको, तपाईँहरूलाई मैले यति धेरै खोजेँ, फेसबुकहरूमा मैले भेट्थेँ देख्थेँ त्यो समाचारहरू। यसो गरेर मैले बोलाउँला तपाईँहरूलाई पत्ता लगाएँ, अब मेरो विरुद्धमा सरहरूले बोलिदिनुहोस्। अनि त्यो हरिबोललाई जसरी हुन्छ त्यो पैसा दिन्छु भनेर समय टोक्नु सकोस्। वर्षौँ भइसक्यो 24 लाख रुपियाँ अहँ दिँदैनन्। केही दिन बिराएर नियमित पैसा माग्न शर्मिला पुग्छिन्। पैसा दिनुको सट्टा गएर मुद्दा हाले हुन्छ, उजुर बाजुर गरे हुन्छ नि भन्दै धम्क्याउँछन्। विदेश गएको छ श्रीमान, उतै मरेको छ, मरेको जब बिमा इन्सुरेन्स गरेको पैसा होला त्यो, आएको पैसा पनि अनि यसरी झम पारिदिने बिचैमा, त्यो त भएन नि त सर। अलिकति लाज, अलिकति पाप अपराध, तपाईँको पनि छोरा, सुन्नु तपाईँ यहाँ सुन्नु न, तपाईँको पनि छोरा छोरी छ यहाँ, त्यत्रो पढे लेखेको छ, भोलि एउटा पेसामा लाग्छन्, इन्जिनियर छन्, कोही के छन् होइन, अनि उनीहरूको भविष्य हेर्नु पर्दैन सर यार। मैले तपाईँलाई एउटा नेपाली भएर एउटा नेपालीको कुरा गरेँ तपाईँलाई, चित्त दुख्ने कुरा नगर्नुहोस्। तपाईँलाई अहिले चित्त दुख्यो होला, बिचरा यो दिदीलाई 4-5 वर्षदेखि चित्त दुखिरहेको छ। गरिबको 24 लाख खाएर धरधरी रुवाउँदै हिँड्न बाध्य पार्ने हरिबोललाई जति इज्जतको माया फेरि कसैलाई सायद लाग्दो रहेनछ। हरिबोलले यो टेलिभिजनले फोन गरेर सम्पर्क गर्दा पनि यसै भने। उनले भने, टिभीमा देखाएर मेरो बेइज्जत गर्नुहुन्छ भने म पैसा नै तिर्दिनँ, इच्छाराज तामाङ झैँ जेल गइदिन्छु, अनि हेरौँ कसले उठाउन सक्दो रहेछ मबाट पैसा। तपाईँले सुन्नु न, तपाईँलाई यहाँ अब तपाईँलाई नरम तरिकाले कुरा गरेर हुने जस्तो चाहिँ मैले देखिनँ, किनभने तपाईँ मान्छे चाम्रो रहेछ, तपाईँ चाम्रो अर्कै खालको चाम्रो हो तपाईँ, र चाम्रोलाई कसरी त्यो के हो भन्ने कुरा अब हामीलाई पनि अलिअलि थाहा छ होइन। तपाईँ घर बनाएर यार काठमाडौँमा 2 तले घर बनाएर बस्ने एउटा विधवा महिलाको पैसा खाएर 25-25 लाख पैसा खाएर अझ अब मलाई नभेट, म तिम्रो पैसा दिन्न भनेर बोल्ने, तपाईँलाई अलिकति लाज धर्म पाप धर्म भन्ने थाहा छैन तपाईँलाई? कसको घर हो यो? कसको दाइजो? तपाईँलाई काठमाडौँमा दाइजो दियो यत्रो घर? ए दाइको होइन, तपाईँहरू जस्तो 2 नम्बरी धन्दा गर्नेहरूको सम्पत्ति आफ्नो नाममा हुँदैन, अर्काको नाममा राख्छ, त्यो पनि हामीलाई थाहा छ। तपाईँ यार अर्काको पैसा खाने, पैसा तिर्दिनँ भनेर भन्ने, मनमा दया नभएका, अरूको बिल्ली बाठ बनाएर आफ्नो सुख सुविधामा लिप्त भएका भनेर हरिबोललाई धेरैले चिन्दा रहेछन्। हरिबोलले शर्मिलाका लागि 24,54,780 रुपियाँका कपाली तमासुक गरिदिएका छन्। त्यही तमासुक बाहेक अहिले शर्मिलासँग अरू केही छैन, हरिबोलको इमानको पनि ठेगान छैन। बिहिबार यो टेलिभिजनको टोली हरिबोलकै घर पुगेको छ।
त्यहाँ पुग्दा उनले हामीलाई अनपेक्षित जवाफ दिए। सामान्यत मान्छेले अर्काको पैसा खाएपछि अक्सर भन्ने गर्छन् पैसा लिएकै हो, अहिले अवस्था राम्रो छैन तर सकेको बेला तिर्छु। तर अहिले हरिबोलले सोझै भन्ने गर्छन् मैले 24 लाख रुपियाँ लिएको हो तर म दिन सक्ने अवस्थामा छैन, जसले जे गर्न सक्छ गरोस्। दर्शकहरू, यी व्यक्तिलाई फेरि पनि राम्रोसँग हेर्नुहोस्। भरसक यी हरिबोलका आफन्त छरछिमेकी र इष्टमित्रले चाहिँ बढी ध्यान दिएर हेरिदिनुहोस्। यी व्यक्तिले जसको 24 लाख रुपियाँ खाएका छन् नि ती एकल महिलाको अवस्था पनि हेरिदिनु होला। अरूलाई खुनको आँसु रुवाउने, अरूको बिल्लीबाट बनाएर आफू हाँसी खुसी बस्ने र कुनै छलफलमा समेत आउन नमान्ने हरिबोल काठमाडौँ टोखा तिनकै लागि पनि खतरनाक हुन सक्छ। यिनले जो कोही विरुद्ध पनि आर्थिक अपराध गरेर सडकमा ल्याउन सक्छन्। हामीले यो तथ्य कुनै भावनामा आएर उल्लेख गरिरहेका छैनौँ। शर्मिला राईको अहिलेको अवस्था कस्तो छ त्यो वास्तविकता दोस्रो रिपोर्टमा प्रस्तुत गर्नेछौँ। हरिबोलका आफन्त छोरा छोरी सन्तान सबै सबैले हेर्नुहोला यो सामग्री। आफ्ना प्रियजन हरिबोलको सक्कली अनुहार हेर्नुहोला। शरीफ घर परिवारमा त अरूलाई रुवाएर घर आउन खोज्ने छोरालाई आमाले पत्नीले र छोरा छोरीले समेत छिछी दुर दुर गर्छन्। हरिबोलको घरमा खै के छ कुन्नी, सायद परिवारले नै लाज पचाइसक्यो कि, सबैले इज्जत फालिसकेका हुन् कि, होइन भने गरिबलाई रुवाएर समाजमा निर्धक्क हिँड्न कस्तो लाज नभएको यिनलाई। अबको प्रस्तुतिमा शर्मिलाको अहिलेको अवस्था चाहिँ कस्तो छ त यो दर्दनाक भिडियो देखाउँछौँ दर्शकवृन्द, किनकि हामी आज उनी बसिरहेको जीर्ण टहराभित्र पुगेर आएका छौँ। तर त्योभन्दा अगाडि ब्रेक। शर्मिला राईका पतिले मरुभूमिमै ज्यान गुमाए, ज्यान गुमाए बापतको पैसा थियो त्यो 24.5 लाख रुपियाँ। निर्दयीले त्यो पनि खाइदिएका छन्। यति बेला आफ्नो सबै बन्दोबस्त मिलाउने, सम्पत्ति अरूले लैजान्छन् कि भनेर अर्काको नाममा राख्ने कर्म हरिबोलले पनि गरेका छन्। हरिबोलले शर्मिलाको परिवारलाई दिनुसम्मको दुःख दिइसकेका छन्। एक अबला नारीलाई यहाँभन्दा बढी शास्ति दिने ठाउँ छैन सायद, न लाज न शरम। गाउँ समाजमा मुख देखाएर हिँड्न पनि कस्तो गाह्रो नभएको यिनलाई। आँखाभरि टिलपिल आँसु लिएर यो हो टेलिभिजन आइपुगे कि शर्मिलाको वासस्थानसम्म हामी पुग्दाखेरि यति भन्न हामी विवश भयौँ, किनकि उनको वासस्थान त्यो जीर्ण टहराभित्रको व्यथा अर्कै छ। हेरौँ यो रिपोर्टमा। दर्शकहरू, यो घर हेर्नुहोस् त, यो घर शर्मिला राईको 24.5 लाख खाने हरिबोल केसीको हो, अनि यो छाप्रो चाहिँ शर्मिला राईको हो। गरिबको पैसा खाने हरिबोलको घर हेर्नुहोस्। पतिको ज्यानको मूल्य समेत दुखी आत्माले खाइदिएपछि बिचल्लीमा परेकी शर्मिलाको छाप्रो भित्रको दृश्य हेर्नुहोस्। काठमाडौँ मनमोइजु भत्केको पुल नजिकै अर्काको जमिन भाडामा लिएर शर्मिलाले जस्ता पाताले बनेको छाप्रो बनाएकी छिन्। भाडाको जमिन छाडेर जानुपर्ने भाका समेत नागिसकेको छ, त्यसपछि कहाँ गएर बस्ने ठेगान छैन। शर्मिलाका 2 छोरी र 1 छोरा छन्। उनी आफै चाहिँ निर्माण क्षेत्रकी ज्यामी हुन्, बलले गर्न सक्ने सबै खाले काम गर्छिन्। बिहिबार हामी उनको छाप्रोभित्र पस्यौँ। छाप्रोभित्र देखिएको यो दृश्यले शर्मिला र उनका 3 सन्तानको अवस्था कस्तो छ भन्ने केही उल्लेख गरिरहनु नपर्ला। शर्मिला चरम गरिबीको चपेटामा छिन्। भएको 24.5 लाख रुपियाँ हरिबोल केसीले खाइदिएका छन्। 3 सन्तानलाई पढाउने खुवाउने कुनै टुङ्गो छैन। शर्मिलाको पैसा खाएका हरिबोलले चाहिँ आफ्ना सन्तानलाई डाक्टर इन्जिनियर बनाइसकेका छन्। हरिबोलको शान शौकत अहिले पनि घटेको छैन। के भन्छ मम्मी, तपाईँले तपाईँलाई फसायो त्यो अङ्कलले, किन दिँदैन? हाम्रो बाबा पनि छैन, त्यो पैसा किन दिँदैन? हाम्रो को छ बोलिदिने भनेर कुरा गर्छ। अनि मैले हजुरहरूलाई भेटेपछि चाहिँ मैले हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले कुरा गरिदिनुहुन्छ नानी, अब हामी मुद्दा गर्न सक्दैनौँ, हाम्रो आफ्नो मान्छे छैन बोल्नको लागि, यस्तै कुराहरू गरे सर। हरिबोलले शर्मिलालाई 24.5 लाख रुपियाँ दिनुपर्नेछ। पैसा माग्न जाँदा उल्टो हप्की दप्की गर्ने, धम्क्याउने र घरमा काम गर्न राखेका कामदारलाई झैँ दसैँ खर्च भनेर 5,000 दिएर पठाउने गरेका छन्। मसल पावर भएकाहरूको फेला परेका भए हरिबोलको यतिसम्म आँट आउने थिएन होला। तर एक अबला एकल नारी, त्यसमाथि गरिब, त्यसमाथि रित पुर्याएर बोल्न नजान्ने जनजाति अनि निरक्षर भएर होला हरिबोलले यिनीमाथि अचाक्ली ज्यादती गरिरहेका रहेछन्। तपाईँले
अहिले यिनी आफ्नो सम्पत्ति लुकाएर बसेका छन्। लिएको पैसा तिर्नुस् भन्दा उनी भन्ने गर्छन्, मेरो सम्पत्ति भए पो तिर्नु, यो घर पनि मेरो होइन, मेरो अरू कुनै जग्गा जमिन पनि छैन। हरिबोलको परिवार हाँसी खुसी छ, गरिबका छोराछोरी फेरि पनि गरिब नै हुने गरी उनले आर्थिक व्यवहार बिगारिदिएका छन्। तर आफ्ना छोराछोरीलाई गुणस्तरीय उच्च शिक्षा दिलाएका छन्। शर्मिलाका पति बाबुरामले मृत्युपछि पनि सुख पाएनन्। उनको मृत्यु पश्चात दुबईबाट पठाइएको रकम हरिबोलले वर्षौँदेखि खाइरहेका छन्। कति लाग्छ? अब हेर्नुहोस्, म त यो निरन्तर तपाईँले पैसा नतिर्दासम्म यो फलो अप गर्दैन, हो निरन्तर फलो गर्छु नि, हो निरन्तर टेलिभिजनमै फलो गर्छ। सोझा सिधा मान्छेसँग मुद्दा मामिला गर्ने पैसा पनि हुँदैन, यही थाहा पाएर हरिबोल भन्ने गर्छन्, तमसुक गरिदिएकै छु, गएर मुद्दा मामिला गर्नु, मेरो बेइज्जत गर्दै नहिँड्नु। इज्जत प्यारो हुने हरिबोललाई हामीले भेट्दा मुख देखिन्छ भनेर होला मास्क नै खोलेन। लाज लागेछ कि? लाज लाग्नेले गरिब एकल महिलाको 24-24 लाख खान कसरी सकेको होला? अनि यो दिदीलाई कहिले भेटिन्छ तपाईँले? अनि थाहा नसो जाने तपाईँको त्यो जुन अभिव्यक्ति छ नि, त्यसमा मलाई दुःख लागेर आयो। म केटा मान्छे, छोरा मान्छे भनेर मलाई दुःख लाग्यो, छोरा मान्छे त्यस्तो हुँदैन। हरिबोलले 24 लाख दिन्छन् कि भन्ने आशामा शर्मिलाले अरूसँग 12 लाख जति ऋण लिइसकेकी छिन्। त्यो ऋण तिर्न नपाएर शर्मिलाको मन पोलिरहेको छ, तर हरिबोलको मनमा अरूको पैसा पचाउन सकिन्छ कि भन्ने दाउ छ। शर्मिलाको छाप्रोमा खाद्यान्नको खासै बन्दोबस्त थिएन, हाम्रो नाङ्गो आँखाले देखियो। ग्यास नहुँदा दाउराबाट खाना पकाउने गरिदिइरहेछिन्। दुःख मात्र होइन, धेरै दुःखले दुई छोरी र एक छोरा पढाउँदै आएकी छिन्। दुःख पाएकी एकल महिलामाथि समेत आर्थिक शोषण गर्न सक्ने हरिबोल, यी कस्ता पुरुष हुन्? यही हो पुरुषार्थ? यो प्रश्न उनलाई भेट्नेहरूले पनि सोधिदिउन्, हामीले पनि सोध्यौँ, तर उनी नाजवाब थिए। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। सम्पत्ति कमाउनु र कमाएको सम्पत्तिको संरक्षण गर्नु दुई फरक तर आपसमा सम्बन्धित विषयहरू हुन्। घरमा बुढा भएका हजुरबा वा बुवाले खेत बारी बेच्न नदिनुको कारण पनि सम्पत्ति संरक्षणसँग सम्बन्धित छ। बुढापाकाहरूलाई यो तथ्य थाहा छ कि सम्पत्ति जोड्न कठिन छ, जोडेको सम्पत्ति संरक्षण गर्न पनि उत्तिकै चुनौतीपूर्ण। यसकारण आफ्नो धन यदि कसैलाई दिन लाग्नु भएको छ भने ठन्डा दिमागले 100 पटक सोच्ने गर्नुहोस्। मान्छे ठग्दै हिँड्नेहरूको नाममा चल अचल सम्पत्ति छैन भने त्यस्ता व्यक्तिबाट रकम असुली गर्न लगभग असम्भव छ। नेपालको कानुनले नै ठगहरूका लागि सजिलो बाटो बनाइदिएको छ। विश्वासमा परेर पैसा दिइहाल्ने, पैसा डुबेपछि हारगुहार गर्ने हामी नेपालीहरूको बानी नै छ। धेरै ब्याजको प्रलोभनमा परेर पैसा दिनेहरू धेरै छन्। सोझा सिधा मान्छेले बढी ब्याजको मुख ताकेर सावा पनि डुबाउँछन्। तराईमा मिटर ब्याजीका रूपमा कुख्यात श्याम परदेशी केही समय अघि पक्राउ परे, तर मिटर ब्याजको कारोबार काठमाडौँमा अहिले पनि भइरहेको छ। अर्थात् बलशालीले मिटर ब्याजमा रकम दिएर फिर्ता पनि लिन सक्छन्, मुक्का बजाउन पनि सक्ने, कथाले मागे जेल गएर पनि बस्छु भन्न सक्ने, हुल हुज्जतमा उत्रिन पनि सक्नेहरूले आफ्नो पैसा जसरी पनि उठाउँछन्। त्यसो गर्न सबैलाई सहज छैन। आफन्तदेखि अपरिचितसम्मसँग आर्थिक कारोबार गर्नेहरूमध्ये कतिपयको मामिला प्रहरी र मिडियासम्म पुग्दैन। लेनदेनको अधिकांश मामिला प्रहरीमा पुग्छ, तर प्रहरीले पनि डुबेको पैसा उठाइदिन सक्दैन। वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर लिएको रकम चेक बाउन्स भएका मामिलामा कानुन केही कठोर छ, तर लिएको ऋण तिर्न नसकेको, आर्थिक कारोबार धराशायी भएको, चल अचल सम्पत्ति नभएकाहरूबाट पैसा उठाउन लगभग असम्भव छ। पैसा तिर्नुपर्ने व्यक्ति स्वयं इमानी भएर फिर्ता गरे बाहेक आफ्नो रकम लिन पनि गाह्रो पर्छ। स्कुल के पढाउने? कहाँको कुन स्कुल? के गर्नु? हजुर,
के स्कुलले त्यहाँको ए के स्कुलले छोरा छोरी चाहिँ कता गयो त हजुर अफिस के अफिसले छोरीको केमा के अफिस आर्थिक कारोबार नगरी हाम्रो दैनिकी चल्दैन कारोबार गर्दा कति बेला को बेइमान भएर निस्किन्छ पत्तै हुँदैन लेनदेनको वैधानिक कागजात भएको अवस्थामा पनि पैसा फिर्ता पाइन्छ भन्ने निश्चित हुँदैन वैधानिक कागजातका आधारमा मुद्दा मामिला गर्न अड्डा अदालत धाउने त्यसका लागि रकम खर्च गर्ने समय बर्बाद गर्ने आदि काम गरेपछि वर्षौँपछि आफ्नो पक्षमा अदालतले फैसला गरिदेला र त्यो बेलासम्म पैसा लिन मान्छे कहाँ पुगिसकेको हुन्छ निश्चित हुँदैन पैसा लिएको जति वर्ष भए पनि सावाको दोब्बरभन्दा बढी लिन पनि पाइँदैन पैसा लिने मान्छे सम्पर्कमै भए पनि उसँग चल अचल सम्पत्ति रहेनछ भने त्यस्ता व्यक्तिलाई कारागारमा राख्न सकिन्छ कारागारमा राख्दा उसले उपभोग गर्ने सिधाको रकम पीडितले नै बेहोर्नुपर्ने हुन्छ एक त आफ्नो रकम डुबेको हुन्छ मुद्दा मामिला गर्दा त्यता पनि धेरै पैसा खर्च भइसकेको हुन्छ अन्तिममा फेरि पैसा तिरेर पीडितलाई कारागार बाहन राखेर मनको सन्तुष्टि त होला तर डुबेको पैसा फिर्ता आउँदैन त्यही तथ्य थाहा पाएर ठगहरू सलबलाइरहन्छन् सोझा सिधा डुबिरहन्छन् लेनदेनमा कुरा नमिल्दा विभिन्न खाले अपराध पनि भइरहेका छन् पैसा नदिएको निहुमा ज्यानै मार्नेसम्मका अपराध हुने गर्दछन् लेनदेन बिग्रिँदा चाहिँ स्वास्थ्य बिग्रिएको उदाहरण त कति छन् कति आफन्त वा साथीभाइ गुमाउन मन छ भने पैसा सापट्टि दिनुपर्छ भन्ने गरिएको सायद त्यसै होइन होला पैसा लिने बेला नरम भएका मानिसहरू पैसा हात परेपछि फोन उठाउन समेत छाड्छन् यस्तो शास्ति बेहोर्ने घर घरमै छन् दर्शकवृन्द आजलाई चाहिँ समयचक्र यति नै बिदा दिनुहोस् नमस्कार